Bank risk management, including Basel III and related NRB directive, प्रशासन समूहको लागि मात्रै छ। राष्ट्रिय वाणिज्य बैंकको चौथो तहको प्रशासन समूहको लागि मात्रै। बैंकिङ व्यवसायमा बासेलको परिचय दिनुहोस्। उत्तरमा छ सुपरिवेक्षीय ज्ञानको प्रयोगद्वारा बैंकिङ क्षेत्रको सुपरिवेक्षणलाई गुणस्तरीय बनाई विश्वव्यापी रूपमा वित्तीय स्थिरता कायम गर्ने उद्देश्यले G10 देशका गभर्नरहरूले बैंकिङ रेगुलेसन एन्ड सर्भिजन प्र्याक्टिस विषयमा एउटा समिति बनाए, जसलाई बासेल कमिटी अन बैंकिङ सुपरभाइजन BCBS भनियो। BCBSले मुख्यतया निम्न उद्देश्यहरू राखेको थियो: अन्तर्राष्ट्रिय बैंकिङ व्यवसायमा सुपरिवेक्षीय तरिकाले प्रभावकारिताको अभिवृद्धि गर्ने, सुपरिवेक्षीय ज्ञान, सिप र कौशलताको आदान प्रदान गर्ने, वित्तीय क्षेत्रमा विकास हुँदै गएको वित्तीय चुनौतीहरूको सामना गर्ने, अन्य स्ट्यान्डर्ड सेटिङ एजेन्सीसँग आपसी सम्बन्ध बढाउने। यस समितिमा सम्पूर्ण सदस्य देशका केन्द्रीय बैंकका गभर्नर तथा सुपरिवेक्षकको अधिकार प्राप्त संस्थाका प्रमुखहरू रहन्छन्। बैंक तथा वित्तीय संस्थाका विभिन्न प्रकारका अपेक्षित तथा अनपेक्षित जोखिमहरू हुने तथा बैंकिङ व्यवसाय अरूको रकम प्रयोग गरेर आफ्नो व्यवसाय गर्ने संस्था भएको हुँदा त्यस्तो जोखिमहरूको व्यवस्थापन गर्न तथा बैंकिङ व्यवसायलाई सुरक्षित र दिगो बनाउनका लागि BCBSले बैंक तथा वित्तीय संस्थाहरूले संस्थामा अन्तर्निहित जोखिमको आधारमा पुँजी कायम गर्नुपर्ने अवधारणा नै बासेलको अवधारणा हो। बासेल अन्तर्गत व्यवस्था गरिएका प्रावधानहरूबारे चर्चा गर्नुहोस्। बासेल BASL बासेल अन्तर्गत व्यवस्था भएका प्रावधानहरू देहाय बमोजिम रहेका छन्। बासेल 1 मा छ द बासेल क्यापासिटी एकर्ड। सन् 1980 मा ल्याटिन अमेरिकी देशहरूमा भएको डेब्ट क्रिसिसले बैंकहरूको पुँजी बलियो हुनुपर्ने आवश्यकता उजागर गरेसँगै G10 देशका केन्द्रीय बैंकका गभर्नरहरूको समूह BCBSले सन् 1988 मा स्विजरल्यान्डको बासेल शहरमा बैंकको पुँजी सम्बन्धमा गरेको सम्झौतालाई बासेल 1 भनेर चिनिन्छ। सन् 1988 को अवधिदेखि लागू भएको यस सम्झौतालाई बासेल एकर्ड वा बासेल क्यापिटल एकर्ड वा द 1988 एकर्ड पनि भनिन्छ। BCBSले सन् 1988 मा बैंक तथा वित्तीय संस्थाहरूले जोखिमको आधारमा न्यूनतम कायम गर्नुपर्ने पुँजीको निर्देशन नै बासेल 1 आयो। यस अगाडि बैंकको पुँजी सम्बन्धी कुनै अन्तर्राष्ट्रिय मापदण्ड नभएकोले यस सम्झौतालाई बैंकिङ क्षेत्रको आधार स्तम्भको रूपमा लिइन्छ। बासेल I ले बैंकको पुँजीलाई प्राथमिक पुँजी र पूरक पुँजी गरी 2 भागमा वर्गीकरण गर्दै तिनका अवयवहरूलाई किटानी गरी बैंकको जोखिमलाई मध्यनजर गर्दै पुँजी कायम गर्नुपर्ने व्यवस्था गरियो। यस अवधारणाले बैंक तथा वित्तीय संस्थाले सिर्जना गर्ने सम्पत्तिका आधारमा जोखिमको स्तर मापन गर्ने र सोही आधारमा पुँजीको व्यवस्था गरेको छ। बासलभित्र तथा बाहिरका सम्पत्तिको आधारमा निश्चित प्रतिशत भार सोही आधारित पुँजी कायम गर्नुपर्ने प्रावधान राखेको छ। बासेल I कार्यान्वयन पश्चात बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सम्पत्तिको आधारमा जोखिमको भार प्रदान गरी कुल जोखिम भारित सम्पत्ति गणना गरी सोको आधारमा न्यूनतम पुँजी कायम गर्नुपर्ने व्यवस्था गरियो।
बासेल आईमा द न्यू क्यापिटल फ्रेमवर्क। बासेल आई अथवा बासेल एकले कर्जा सम्बन्धी जोखिमलाई मात्र पुँजी मापनको आधार बनाएको लगायतका अन्य कमी कमजोरीहरूलाई सुधार गरी नयाँ मापदण्ड तयार गरी जारी गरिएको बासेल अवधारणा नै बासेल आई अवधारणा हो। यस अवधारणाले बैंकिङ व्यवसायमा कर्जा जोखिमका अलावा सञ्चालन जोखिम तथा बजार जोखिमका लागि समेत पुँजीको व्यवस्था गर्नुपर्ने कुराको व्यवस्था गरेको छ। वित्तीय संस्थामा नियमित रूपमा व्यवसाय सञ्चालन गर्दा ठूलो मात्रामा हुन सक्ने अप्रत्याशित नोक्सानीलाई पूर्ति गर्न, निक्षेपकर्ता र बाह्य साहुहरूको सुरक्षा गर्न पुँजीको आवश्यकता हुन्छ। त्यसैले पर्याप्त पुँजी र उपयुक्त जोखिम व्यवस्थापनको माध्यमबाट सुरक्षित र मजबुत वित्तीय प्रणालीको विकास गर्नु बासेल आईको प्रमुख उद्देश्य हो। बासेल आईले बैंकका निक्षेपकर्ता तथा साहुहरूको हित रक्षाको लागि पुँजी पर्याप्त छ भन्ने कुराको सुनिश्चितता गराउँछ। जोखिमयुक्त कारोबारको पहिचान गरी त्यसलाई न्यून गर्ने उपायहरूको व्यवस्था गर्छ र बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गराउँदछ। बैंकिङ व्यवसायमा विभिन्न जोखिमहरू हुन्छन् र ती जोखिमहरूले बैंकको पुँजीमा प्रहार गर्दछन्। त्यसैले बैंकिङ बजारमा आफ्नो अस्तित्व जोगाउन, सेवा विस्तार एवं वृद्धि गर्न, निक्षेपकर्ता तथा सरकारवालाहरूको हित रक्षाको लागि आवश्यक मात्रामा पुँजीको कायम गर्नुपर्ने कुरामा बासेल आईले जोड दिएको पाइन्छ। त्यसैगरी अर्को छ बासेल दोस्रो अथवा बासेल आईका विशेषताहरूबारे चर्चा गर्नुहोस्। बासेल आईका मुख्य विशेषताहरू निम्न अनुसार रहेका छन्। एकमा छ कर्जा बजार र सञ्चालन जोखिमका आधारमा न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गरिएको। दुईमा छ सुपरिवेक्षकीय पुनरावलोकन पद्धतिको माध्यमबाट सुपरिवेक्षकलाई जिम्मेवार बनाइएको। तीनमा छ बजार अनुशासन मार्फत सूचना सम्प्रेषणको व्यवस्था गरी सरकारवालाप्रति संवेदनशील बनाइएको। देश काल र परिस्थिति अनुसार विकल्प छनौटको स्वतन्त्रता प्रदान। यस अवधारणाले पुँजी सम्बन्धमा 3वटा पिलरको व्यवस्था गरेको छ। बासेल दोस्रोले पुँजी सम्बन्धमा व्यवस्था गरेको 3वटा पिलरहरूको बारे चर्चा गर्नुहोस्। बासेल आई अवधारणाले पुँजी सम्बन्धमा व्यवस्था गरेका 3वटा पिलरहरूको संक्षिप्त विवरण देखाए बमोजिम रहेको छ। पिलर 1 मा छ मिनिमम क्यापिटल रिक्वायरमेन्ट। यस अवधारणा अन्तर्गत बैंक तथा वित्तीय संस्थाले वहन गर्ने जोखिमको आधारमा न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गरेको छ। बढी जोखिम वहन गर्ने हो भने बढी पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गरेको छ। पुँजीको परिभाषा, पुँजीको वर्गीकरण, प्राथमिक र पूरक पुँजीका अवयवहरू, प्राथमिक र पूरक पुँजीबाट घटाउनु पर्ने शीर्षक, पुँजी गणना विधि, विभिन्न प्रकारका जोखिम तथा तिनका मापन विधि बारे व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा विभिन्न व्यवस्थाहरू लागू भए तापनि नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनको निर्देशन नम्बर 1/2075 मा बैंक तथा वित्तीय संस्थाको पुँजी सम्बन्धमा व्यवस्था गरेको छ। नेपालमा नेपाल राष्ट्र बैंकले बासेल आईलाई क्यापिटल एडक्वायरी फ्रेमवर्कको रूपमा आर्थिक वर्ष 2063-64 देखि वाणिज्य बैंकमा आर्थिक वर्ष 2076-77 देखि राष्ट्रिय स्तरका विकास बैंकमा लागू गरेको थियो। पिलर दोस्रोमा छ सुपरभाइजरी रिभ्यू प्रोसेस। यस अवधारणा अन्तर्गत बैंक तथा वित्तीय संस्थाले कुनै जोखिमको आधारमा पुँजी कोषको व्यवस्था गरेको छ वा छैन भन्ने कुराको यकिन गर्न र उपयुक्त पुँजी कोषको व्यवस्था नगरेको भएमा आवश्यक व्यवस्था गर्ने प्रक्रियाको बारेमा उल्लेख गरेको छ।
बैंकले आफ्नो कारोबारबाट सिर्जना हुने विभिन्न जोखिमलाई उचित सम्बोधन गरी पुँजीकोष पर्याप्त छ भन्ने कुरा सुनिश्चित गर्न र जोखिम व्यवस्थापनको उपयुक्त विधिहरूको विकास गर्न यस अवधारणाको मद्दत गर्दछ। सुपरभाइजरी रिभ्यू प्रोसेसले बैंकको आन्तरिक पुँजी मूल्याङ्कन एवं मापन प्रक्रिया विकास गर्न, बैंकमा निहित जोखिमहरू परिचालन, मापन, नियन्त्रण गर्न व्यवस्थापन पूर्ण रूपमा जिम्मेवार हुनुपर्ने व्यवस्था लागू गरेको छ। यसका लागि यो सिद्धान्तलाई देखाएका 3 भागमा विभाजन गरिएको छ। इन्टर्नल क्यापिटल एडिक्वेन्सी एसेसमेन्ट प्रोसेस आइसिएएपी। आइसिएपी का यस प्रक्रिया जसमा निम्न विषयहरू समावेश हुन्छन्: सञ्चालन तथा उच्च व्यवस्थापनको दृष्टि, सशक्त पुँजी मूल्याङ्कन प्रक्रिया, जोखिमको वृहत मूल्याङ्कन, सुपरिवेक्षण तथा रिपोर्टिङ, अन्तर्राष्ट्रिय नियन्त्रण प्रणालीको पुनरावलोकन, स्ट्रेस टेस्टिङ आदि। सुपरभाइजरी रिभ्यू यस प्रक्रिया अन्तर्गत विभिन्न कुराहरू समावेश गरिन्छ: जोखिम मूल्याङ्कन प्रक्रियाको सुपरिवेक्षकीय पुनरावलोकन, पुँजी पर्याप्तता गणना प्रक्रियाको सुपरिवेक्षकीय पुनरावलोकन, आन्तरिक नियन्त्रण प्रणालीको सुपरिवेक्षकीय पुनरावलोकन, नियम तथा मापदण्ड पालनाको सुपरिवेक्षकीय पुनरावलोकन, बजार अनुशासनको सुपरिवेक्षकीय पुनरावलोकन। सुपरभाइजरी रेस्पोन्स यस प्रक्रियामा नियामक निकायहरूले बैंकहरूले न्यूनतम पुँजीकोष राख्ने नराखेको सम्बन्धमा उचित निरीक्षण प्राप्त पश्चात व्यवस्थापन अभ्यास र नियन्त्रण प्रति सन्तुष्ट नभएमा अतिरिक्त पुँजीकोष कायम गर्न निर्देशन दिनुका साथै अन्य निर्देशनको पालना नगरेको भएमा कानुन अनुसार अन्य कारोबार समेत गर्न सक्दछ। पिलर 3 मा छ मार्केट डिसिप्लिन्स। यस अवधारणा अन्तर्गत बैंक तथा वित्तीय संस्थाले लिएको जोखिमको मात्रा र सो व्यवस्थापनका लागि अपनाइएको प्रक्रिया बारेमा सरकारवाला पक्षहरूलाई निश्चित डिस्क्लोज पोलिसी बनाई त्रैमासिक तथा वार्षिक रूपमा राष्ट्रिय स्तरका पत्रिकामा प्रकाशित गरी जानकारी गराउनु पर्दछ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू संस्थाका सरकारवाला पक्षहरूलाई संस्थाको वास्तविक अवस्था तथा प्रमुख वित्तीय सूचकहरू अनिवार्य रूपमा जानकारी गराउनुपर्ने प्रावधान रहेको छ। बैंक तथा वित्तीय संस्थाले प्रकाशित गर्नुपर्ने वित्तीय विवरण निम्नअनुसार रहेको छ: त्रैमासिक रूपमा प्रकाशित गर्नुपर्ने वित्तीय विवरणहरू: बासलत र नाफा नोक्सान विवरण, पुँजीको अनुपात, कर्जा, बजार र सञ्चालन जोखिमका लागि कुल जोखिम भारित सम्पत्तिको मापन तालिका, निष्क्रिय सम्पत्ति रकम र अनुपात, कर्जा निक्षेप अनुपात, कोषको लागत। वार्षिक रूपमा प्रकाशित गर्नुपर्ने वित्तीय विवरणहरूमा वार्षिक वित्तीय विवरण, पुँजी संरचना र पुँजीकोष अनुपात, जोखिम सम्बन्धी विवरण, जोखिम व्यवस्थापन सम्बन्धी कार्यहरू। बासेल दोस्रो बासेल आई का सीमाहरू लिमिटेसनहरू उल्लेख गर्नुहोस्। बासेल दोस्रोले बैंकिङ व्यवसायमा जोखिम व्यवस्थापनमा नयाँ आयाम प्रदान गरे तापनि समय क्रमको विकाससँगै बैंकिङ व्यवसाय थप चुनौतीपूर्ण बन्दै गइरहेको समयमा बासेल आईले पनि सबै समस्याको समाधान गर्न सकेको देखिँदैन, जसको फलस्वरूप बासेल 3 को अवधारणाको विकास हुन पुगेको छ। बासेल 2 का प्रमुख सीमाहरू निम्नअनुसार देखाउन सकिन्छ: बैंकिङ क्षेत्रका जटिल विषयवस्तुहरूलाई सापेक्ष ढङ्गले ग्रहण गर्न नसकेको, बासेल आईले पनि बैंकहरूमा पुँजीको स्तर बासेल आईकै स्तरमा कायम राखेको, आधुनिक वित्तीय बजारमा रहेका जटिल प्रकारका वित्तीय उपकरणहरूमा निहित जोखिमका अन्तर्वस्तुहरूको सम्बन्धमा सम्बोधन गर्न नसकेको, समग्र अर्थतन्त्रमा आउन सक्ने प्रणालीगत जोखिमका सम्बन्धमा ख्याल नगरेको, पुँजी सम्बन्धी व्यवस्थाले अर्थतन्त्रमा आउने पुँजी सम्बन्धी चक्रको उताप चढावलाई थप बल पुर्याएको।
त्यसै गरी अर्को टपिक छ बासेल 3, बासेल तेस्रो। बासेल 2 को 3 खम्बे रणनीतिको क्रमशः प्रभावकारी रूपमा काम गर्न नसकेपछि सन् 2008 मा विश्वभर वित्तीय सङ्कट निम्त्याउन पुग्यो। बासेल 2 ले कल्पना गरेको पुँजीको आधारमा जोखिम उठाएपछि बैंकहरू अप्ठ्यारोमा पर्दैनन् भन्ने नीति पनि काम गरेन, जसको फलस्वरूप बासेल 2 लाई परिष्कृत गरी बासेल 3 लागू गर्ने नीति अंगीकार गरियो, जस अन्तर्गत पुँजीको तुलनामा अत्याधिक सम्पत्तिको सिर्जना गर्ने क्रियाकलापलाई निरुत्साहित गर्ने नीति ल्याइयो। यसमा कम्तीमा 3% लिभरेज अनुपात हुनुपर्ने साथै तरलता अभावबाट बच्न न्यूनतम तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था गरियो। यसका अतिरिक्त 2.5% को पुँजी संरक्षण प्रतिरोधक क्यापिटल कन्जर्भेसन बफर कायम गर्नुपर्ने व्यवस्था समेत गरियो। यी बाहेक अन्य विभिन्न जोखिम व्यवस्थापनका औजारहरू व्यवस्था पनि बासेल 3 मा गरियो। नेपालमा बैंकहरूमा बासेल 2 पूर्ण रूपमा लागू गरिएको छ। जोखिमका वर्गीकरणहरू नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2077 को ई प्रा निर्देशन नम्बर 5 2077 मा प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले देखाए बमोजिमको जोखिमको वर्गीकरण गर्नुपर्ने व्यवस्था छ। क मा छ कर्जा जोखिम, ख मा सञ्चालन जोखिम, ग मा तरलता जोखिम, क मा बजार जोखिम, ङ मा ब्याज दर जोखिम, च मा विदेशी विनिमय जोखिम, छ मा छ अन्य जोखिम।